माओवादीलाई रिङ आउट गर्ने एमालेको षड्यन्त्र चकनाचुर भयो। दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति आएपछि एमसीसी सम्झौता अनुमोदन गर्न अवस्था आएको बताएका छन्। शुक्रबार दिउँसोदेखि राष्ट्रिय सभागृहमा सुरु भएको केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गर्दै अध्यक्ष दाहाल यथास्थितिमा एमसीसी पास नगरेको बताएका हुन्। साथै यथास्थितिमा एमसीसी पास गरेर माओवादीलाई रिङ आउट गर्न खोज्ने एमालेको षड्यन्त्र चकनाचुर भएको पनि दाहालले बताएका छन्। पार्टी विभाजन अघि नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओलीले जस्ताको त्यस्तै एमसीसी पास गर्न खोजेको पनि दाहालको दाबी छ। दाहालको भनाइ उद्धत एक केन्द्रीय सदस्यले भने परिमार्जन सहित अनुमोदन नगरेको भए एमसीसी जस्ताको त्यस्तै पारित हुने अवस्था थियो। गठबन्धन टुट्ने मात्रै होइन, शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति सिर्जना हुने भएकोले यो विधि र प्रक्रिया बाहेक तत्काललाई अरू विकल्प नै थिएन। नेकपा छँदा आफ्नै अध्यक्षतामा बसेको बैठकमा आफ्नै प्रस्ताव अनुसार झलनाथ खनालको नेतृत्वमा गठित कार्यदलले निकालेको निष्कर्ष अनुसार नै परिमार्जन सहित एमसीसी अनुमोदन भएको दाहालको भनाइ छ। त्यस्तै एमसीसी बारेको व्याख्यात्मक घोषणा अन्तर्राष्ट्रिय रूपमा कानुनी मान्यता अनुरूप नै संसदबाट पारित भएको पनि दाहालले दोहोर्याएका छन्। माओवादीको 8औं महाधिवेशनको निर्णय अनुसार परिमार्जन सहित एमसीसी पारित भएको पनि उनले बताए। एमसीसी सम्झौता अनुमोदन पछि पार्टीभित्र मतभेद चुलिएपछि माओवादी केन्द्रले शुक्रबार केन्द्रीय समितिको बैठक बोलाएको हो। व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने विषयमा नेता नारायण काजी श्रेष्ठ र उनी पक्षधर नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। एमसीसी सम्झौता अनुमोदनप्रति असन्तुष्टि व्यक्त गर्दै आएका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बाटो लागे हुन्छ भनेपछि पूर्व एकता केन्द्र समूह आक्रोशित भएको छ। माओवादी बैठकमा नारायण काजीले भने प्रचण्डले नै पार्टी छोड भन्नुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन छेडमा पुगेको बताएका छन्। शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रचण्डसँग आफ्नो 2043 सालदेखि सम्बन्ध भएको बताएका छन्। तर अहिले प्रचण्डले नै पत्रकार सम्मेलन गरेपछि पार्टी छोड्न उनले बताएका छन्। एक नेताका अनुसार श्रेष्ठले ऐतिहासिक मोडमा कसैले पनि गम्भीर गल्ती गर्न नहुने बताएका छन्। श्रेष्ठ सहित 5 नेताले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्ने पार्टी निर्णयको विरोध गरेका थिए। एमसीसी अनुमोदन भएको भोलिपल्ट 16 फागुनमा पत्रकार सम्मेलन गरेका प्रचण्डले श्रेष्ठसँगको नाम लिँदै पार्टीमा फरक मत राख्न पाइने तर कोही सेन्टिमेन्टमा आउन जरुरी नभएको बताएका थिए। वामदेव गौतमले एमाले फुटाएर माले बनाउँदा शून्य सिट आएको भन्दै उनले भनेका थिए कसैलाई त्यहीबाट हिँड्न मन लाग्यो भने कसले रोक्न सक्छ र। प्रचण्डको यो अभिव्यक्तिपछि नारायण काजी समूहमा पार्टी छाड्नु पनि आवाज चर्को उठेको छ। यसैगरी माओवादीको केन्द्रीय समितिमा 6 एजेन्डा प्राथमिकता एमसीसी। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा विभिन्न 6वटा एजेन्डा तय भएको छ। तय भएका एजेन्डाहरूमा पहिलो नम्बरमा शहीद प्रति श्रद्धाञ्जली दिने उल्लेख छ भने दोस्रो नम्बरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तर्फबाट रिपोर्टिङ गरेर अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता बारे छलफल गर्ने उल्लेख छ। यस्तै एमसीसी अनुमोदन गर्ने पार्टीले सघाएको विषयलाई लिएर माओवादीभित्र बहस र अन्तर्विरोध भइरहेका बेला केन्द्रीय समितिको बैठकमा त्यसलाई प्राथमिकता राखिएको माओवादी नेताले बताएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायतले एमसीसीको व्याख्यात्मक घोषणा सहित पास गर्ने पार्टीको निर्णयमा असहमत जनाएका थिए। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन भएपछि पनि काजी सहितका नेताहरूले पार्टीले गलत गरेको भनी पार्टीमा छलफलको माग राखेका थिए। सोही कारण जारी केन्द्रीय कमिटिको बैठकमा एमसीसीले पहिलो प्राथमिकता पाएको माओवादी केन्द्रका नेताहरू बताउँछन्। एजेन्डाको तेस्रो नम्बरमा संगठनात्मक कामबारे छलफल हुने उल्लेख छ, जहाँ महाधिवेशनबाट टुङ्गो लाग्न बाँकी रहेका महासचिव सहितका पदाधिकारी चयन, केन्द्रीय सदस्य थप पोलिटी ब्युरो स्थानीय समिति बारे छलफल हुनेछ। एजेन्डाको चौथो नम्बरमा कार्यान्वयन विभाजनमा छलफल बारे र 5औं नम्बरमा स्थानीय निर्वाचनको तयारी बारे छलफल गर्ने उल्लेख छ। एजेन्डाको 6औं नम्बरमा विविध विषय अन्तर्गत राम वृष यादवको शालिग बारे पनि छलफल हुनेछ र माओवादीको गत महाधिवेशनमै यादवको शालिग हटाएको विषयमा नेताहरूले असन्तुष्टि राखेका थिए। महोत्तरीको बर्दिवास नगरपालिका 11 स्थित खैरामा राम वृषको शालिग राखिएको थियो र पछि निर्मल लामा बहुप्राविधिक शिक्षालय स्थापना गरी यादवको शालिग हटाएर निर्मला लामाको शालिग स्थापना गरेको थियो। यो विषयलाई लिएर माओवादीभित्र असन्तुष्टि र बहस चल्दै आएको छ। त्यस्तै नेकपा एकता केन्द्र मसाल संघको बाँकी कामबारे छलफल गर्ने एजेन्डा पनि प्रविधि अन्तर्गत राखिएको छ। पार्टी एकता भएर आएको लामो समयपछि नागरिकताका लागि महत्त्वपूर्ण विधेयकहरू संसदमा अड्किएकोले यसलाई अगाडि बढाउने लगायतका विषयलाई विविध अन्तर्गत राखिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुईटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चा
अनुसारले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नवक्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो। सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शंकास्पद वस्तु निष्क्रिय पार नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल्साहाले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गति साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा
नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढकढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिनँ भनी उमेर पुगेपछि विवाह गर्छु धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निजपूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन् तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन् ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ